मेरो पेपरका आशीर्वाद मेरो 32 वटा तार छ अहिले पनि उताले खस छैन एमपी सरको आगमन भइसकेको छ है हे वेलकम ब्याक टु माय च्यानल 26 सेप्टेम्बर 2024 के दिन आज हमारे सांसद श्री राजू बिष्ट जी स्टालिन नगर गांव समाज उनके प्रांगण में आज पधार रहे हैं सो उनके स्वागत में आज एक प्रोग्राम रखा है अब कई क्षण में हम सांसद श्री राजू बिष्ट जी यहाँ टुडे मार्किंग एन इम्पोर्टेंट डे विशेष उद्घाटन समारोह का कार्यक्रम स्टालिन नगर समाज भवन को उद्घाटन में आउनु हुँदैछ हैन र धेरै खुशीको कुरा हो कि यो हाम्रो अहोभाग्य पनि हो कि उहाँ जस्तो व्यक्तिलाई हामीले संसदको रूपमा पाएको छौँ भूमिपुत्र पनि हुनुहुन्छ हाम्रो गोर्खे सन्तान पनि हुनुहुन्छ अनि उहाँ विकासवाद पनि हुनुहुन्छ उहाँले बागडोग्राको जुन प्रकारले विकास गर्नुभएको छ त्यसमा हामी सम्पूर्ण बागडोग्रावासी उहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ अनि तपाईँहरूको यो जुन भवन बनिएको रहेछ होइन उहाँको भवन यो अति नै सुन्दर बनिएको रहेछ हामी एकदम गर्वित छौँ हाम्रो प्रत्येक गोर्खाको प्रत्येक समाजको भवनहरू यसरी नै बनियोस् जग्गा जग्गामा बनियोस् किनभने हाम्रो भवन नै हाम्रो परिचय हो हाम्रो मूल भूमिको धन्यवाद यो होइन मलाई यहाँको समाज स्टालिन नगर समाजको मात्रै नभएर हाम्रो बागडोग्रावासी हर समुदायले मलाई यहाँ सहयोग दिनुभएको छ मेरो जर्नलिज्मको करियरमा मैले अब अप्पर बागडोग्रामा देख्दाखेरि चाहिँ अब सायद यति सुन्दर भवन व्यवस्थित भवन चाहिँ सायद अब यो फर्स्ट अफ काइन्ड इन हिस्ट्री अब एक्ज्याक्टली हो बागडोग्रामा चाहिँ हो जस्तो लाग्छ फर्स्ट टाइम हो किनभने भन्दाखेरि अरूहरू छ सञ्चालन तर कतिको त आफ्नो जमिनै छैन आफ्नो भवन पनि छैन समाज चलिरहेको छ धेरै कम्तीको भवन छ तर पनि व्यवस्थित छैन तर फुल फ्लेजली एकदमै वेल मेन्टेन होइन अनि त्यहाँदेखि अहिलेको जुन टेक्नोलोजीको हिसाबले सबै कुरो मेन्टेन गरेर बनाएको चाहिँ यो फर्स्ट अफ म बागडोग्रामा चाहिँ भन्न सक्छ र आइएम भेरी प्राउड कि म बागडोग्राको हो र बागडोग्रामा यसरी डेभलपमेन्ट हुँदै जाँदाखेरि आफूलाई एकदम गर्व लाग्छ एकदमै खुसी छु राजु विश्व सर यहाँ आइसक्नु भएको छ नमस्कार सर लाइट चला गया अनुरोध गर्दैछु अनि अरू सूचनाहरूलाई पनि उहाँले
माननीय जिला दार्जिलिंग सांसद श्री राजबीर सिंह, संपूर्ण बीजेपी का कार्यकारिणी कार्यकर्ता र साथै यस ऐतिहासिक समारोहमा उपस्थित संपूर्ण मित्रगण, म सुजा मेजर अनिल क्याप्टेन मणि प्रसाद राईबाट सबैलाई नमस्कार। प्रतिनिधिगण, संपूर्ण बागडोगरा इस क्षेत्र का जनता, मेरा आफन्त, मेरा आमा बुबा, दाजू भाई, दीदी बहनी, सबै सबैलाई गोर्खे सलाम। होइन मति आउनु पर्यो, यो मिडियाले सारै आज यस भवन निर्माणको कार्यक्रममा यहाँ उपस्थित हुने मैले मौका पाएँ। सँगसँगै हजुरलाई मौका आज प्राप्त भयो, त्यसका लागि म आभारी छु। भव्य यो राम्रो भवन बनाउनु भएको छ, मेरो त योगदान खालि यो एउटा ब्लग मात्रै हो। र त्योभन्दा अझै ठुलो म के भन्न चाहन्छु भने, तपाईँको जुन माया र आशीर्वाद 5.5 सालदेखि लगातार मैले जुन पाइरहेको छु, यो सहायता त्यसको छेउमा केही पनि होइन। तपाईँको आशीर्वाद र तपाईँको मायाले गर्दा फेरि दोस्रो चोटि तपाईँ र दार्जिलिङको आवाज बनिने मैले मौका पायो। र म भन्ने गर्छु, म खालि दार्जिलिङ र सिलिगुडीको मात्रै एमपी होइन, किनभने गोर्खा समाजको त बाउ आमा नभए जस्तो हामीहरू टुरा टुरी छौँ। गोर्खे जनताको, 1.5 करोड गोर्खा समाजको सदनमा, त्यो पवित्र पार्लियामेन्टमा आवाज बनिने मैले मौका पाएँ, त्यसका लागि म ऋणी छु। अल्टिमेटली मेरो उद्देश्य भनेको यस्तै ठुलो गोर्खा भवन निर्माण गर्ने उद्देश्य लिएर नै म पार्लियामेन्ट। समाजका प्रतिनिधि गणलाई पनि म निमन्त्रण गर्न चाहन्छु एकचोटि, तपाईँहरू सबैलाई म मजाले धेरै लामो समय लिएर घरमै बोलाएर भेट्नु छ। म
जुन मेरो समाजको जुन प्रकारको योगदान छ यो देश र यो राष्ट्रपति योगदानको हिसाब किताब भएर त्यस प्रकारको न्याय चाहिँ मैले समाजले आज सुन पाएन। हो म बोर्डरमा सायद त्यति भाग्यशाली थिइनँ होला, त्यो बोर्डरमा जाने मौका पाएन, तर मेरा पुर्खाहरू बोर्डरमा गएर गोली खाएका छन्। समाजमा जुनसुकै जाति बसोस्, त्यो गोर्खा समाजको गोर्खामा जति पनि जातिहरू हुन्छन् या अन्यथा अरू पनि कोही समाज व्यक्ति छ भने त्यो समाजको भवनमा दिनुपर्छ, आदरको समाजको विकास हुन्छ, हामीहरूको समाज अझै बढेर जान्छ। र तपाईँहरूलाई बधाई दिन चाहन्छु यो नयाँ भवनका लागि, र कम्प्युटर दुई तिनवटा भन्नुभयो, अब दुई र तिनजोडा त पाँचवटा हुन्छ। धेरै धेरै धन्यवाद, जय हिन्द, जय गोर्खा। राई का अलग अलग वोट नहीं है 14। हमारे बहुत सारे बंगला भाषी लोग हैं, राजवंशी लोग हैं, अन्य समाज के लोग हैं। खर्चा मैं अभी गृह मंत्री को बोल के आया हूँ, मैंने जितना सीबीआई मांग करना था सब कर दिया। अब केंद्र सरकार की जिम्मेदारी है, अगर हमसे प्यार है, हमारी चिंता है, तो आओ और हमें बचाओ। अब गृह मंत्री को तय करने दो, ये लोग अगर दोषी नहीं है तो मैं जाके फूल माला पहनाऊंगा, अगर दोषी है तो सीबीआई आए उनको ले जाके तिहाड़ जेल में ठूस दे, क्योंकि राजस्व का नुकसान है और इसके कारण जो है बहुत सारी इलीगल एक्टिविटी बढ़ रही है। मैं को हूँ भाई, इसको अधिकार मैं अर्जी लाई थोड़ी ना दिन छू, बार बार भन्दै छु कुनै पनि कहिले पनि तपाईले पार्लियामेन्टमा कसैलाई प्रश्न गर्नु, एउटा स्ट्यान्डर्ड जवाब आउँछै आउँछ। दामी कभरेज भयो कि तर लाइटले अलिकति धोका दियो। दामी है, धन्यवाद तपाईँलाई, एकदम दामी पनि यो चाहिँ के हो, काजु कतै हो।